संघीय गणतान्त्रिक नेपालको बागमती प्रदेश स्थित चितवन जिल्लाको 7 स्थानीय तहमध्ये प्राकृतिक छटाले भरिपूर्ण भौगोलिक हिसाबले अधिकांश पहाडी भूभागमा रहेको गाउँपालिका हो इच्छा कामना गाउँपालिका। साबिकका चार गाविस दारेचोक चण्डीभन्ज्याङ काउले र दाहखाने मिली घोषणा भएको यस गाउँपालिकामा हाल 7 वडाहरू रहेका छन्। सङ्घीय राजधानी काठमाडौँबाट 100 किलोमिटर दक्षिण पश्चिममा रहेको यस गाउँपालिका त्रिशुली नदीको काखमा अवस्थित रहेको छ। पूर्वमा पहाडै पहाडको बीच धादिङको बेनीघाट रोराङ गाउँपालिका, पश्चिममा समथर भूभाग बीच भरतपुर महानगरपालिका र तनहुँ जिल्ला, उत्तरमा गोर्खा जिल्लाका गण्डकी र शहीद लखन गाउँपालिका र दक्षिणमा कालिका नगरपालिका अवस्थित रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार यहाँको जनसङ्ख्या 26,965 रहेको छ। जिल्लाको एकमात्र यस गाउँपालिकामा पुरुष 13,569 र महिला 13,366 रहेका छन्। 166.67 वर्ग किलोमिटर क्षेत्रफल रहेको यस गाउँपालिका समुद्री सतहबाट 500 मिटरदेखि 1,900 मिटरको उचाइमा अवस्थित छ। यस गाउँपालिकामा गुरुङ, मगर, तामाङ, नेवार, थकाली, अति सीमान्तकृत चेपाङ, अल्पसङ्ख्यक मुस्लिम तथा खस ब्राह्मण छेत्री, ठकुरी, दलित लगायतका जातिहरूको बसोबास रहेको छ। चितवनको सदरमुकाम भरतपुरसँग जोडिएको गाउँपालिका भए पनि यस गाउँपालिकामा अति दुर्गम स्थानहरू समेत रहेका छन्। स्थानीय तहको निर्वाचनपछि निर्वाचित जनप्रतिनिधि तथा सङ्घीय र प्रदेश तहको निर्वाचनपछि निर्वाचित जनप्रतिनिधिहरूको जोडबलमा गाउँपालिकाको अधिकांश क्षेत्रमा सडक सञ्जाल जोडिएको भए पनि अझैसम्म केही स्थानहरूमा भौगोलिक विकटताका कारण बिजुली बत्ती पुगेको छैन। इच्छाकामना गाउँपालिकाको वडा नम्बर 1 जुन यो सङ्घीयता आइसकेपछि इच्छा हामी गाउँपालिकामा जनप्रतिनिधि भएर आइसकेपछि वडा नम्बर 1 समग्र रूपमा चाहिँ एकदमै परिवर्तन भएको छ। जस्तो यहाँ हिजो सडक थिएन, सडक सञ्जालले जोड्न सकेको थिएन। हामीहरू भोट माग्न आउँदाखेरि सबैतिर चाहिँ नै हिँडेर जानुपर्ने उकालो ओह्रालो एकदमै विकट ठाउँ थियो। अहिले यो वडाको हरेक ठाउँमा ज्यान्दालादेखि लिएर यो राजभोग, थाप्राङ, जौतेस, विभिन्न यो वडा नम्बर 1 सबै ठाउँहरूमा सडक सञ्जालले जोडिसकेको अवस्था छ र खानेपानीको पनि सबै ठाउँमा एक घर एक धाराको व्यवस्थापन भइसकेको छ र बिजुली बत्तीको पनि अहिले पोल झर्ने काम भइसकेको छ। थोरै मात्र यो वडाको थोरै मात्र ठाउँ अब केही मात्र ठाउँमा अलिकति थोरै 200-400 मिटर सडक सञ्जालले चाहिँ जोड्न बाँकी छ, नत्र भने सबै ठाउँमा चाहिँ विकास निर्माणको कामहरू अति तीव्र गतिमा चाहिँ भएको अवस्था छ। र अब शिक्षाको लागि विद्यालयहरूमा पनि विद्यालय भवनहरू निर्माण भएको छ। स्वास्थ्य चौकी थिएन, स्वास्थ्य चौकीको निर्माण भएको छ। यहाँको मान्छे हिजो हामी योभन्दा अगाडि जनप्रतिनिधि आउनुभन्दा अगाडि यो ठाउँमा स्वास्थ्य चौकी थिएन, मान्छेहरू चाहिँ खुट्टा काट्दाखेरि एउटा कपडाले बाँधेर बस्नुपर्ने, सिटामल पाउनुपर्ने अवस्था थिएन। अहिले हामीले भाराङमा, हात्तीबाङमा यो सबै ठाउँमा चाहिँ एउटा चाहिँ जनसङ्ख्याको आधारमा त्यहाँको दूरीको आधारमा स्वास्थ्य चौकीहरू निर्माण गरेका छौँ। समग्र रूपमा हेर्दाखेरि जनप्रतिनिधि भएर हामी आइसकेपछि हामी जनताको सेवा गर्न आएको, जनताको सेवक भएको कारणले गर्दाखेरि कुनै दिन पनि एउटा नबसिकन नसुतिकन जनताकै लागि सेवा गर्नुपर्छ भनेर कहाँ बाटो पुगेको छैन, कहाँ खानेपानी छैन, कहाँ चाहिँ नै नागरिकलाई समस्या छ, जनताको अवस्था कुन कस्तो अवस्थामा छ, घर घरमा पुगेर चाहिँ हेर्ने क्रममा कतै पनि चाहिँ बाँकी राखेका छैन। विकास निर्माणमा आफूले आफैलाई चाहिँ हामी जनप्रतिनिधि भएर आइसकेपछि गरेको विकाससँग एकदमै गर्वका साथ विकास भएको छ, परिवर्तन भएको छ भन्ने मलाई लागेको छ। भरतपुर महानगरपालिकाबाट नजिकैको सिमलढाप, भालुमारा र गर्दास जस्ता समथर भूभाग हुँदै ऐतिहासिक पर्यटकीय महत्त्व बोकेको चितवनको पुरानो सदरमुकाम उपरदाङगढी, जहाँ 2016 महत्त्वपूर्ण सरकारी अड्डा र अदालत सबै यस क्षेत्रमा थिए, यस क्षेत्र पनि इच्छाकामना गाउँपालिकामै पर्दछ। समुद्री सतहबाट 1275 मिटर उचाइमा पर्ने यो किल्ला तत्कालीन 2224 राज्य एकीकरणको बेला अङ्ग्रेज फौज विरुद्धको युद्धको दौरान भूमि रक्षाको लागि सन् 1800 सुरुवाततिर पृथ्वीनारायण शाहका नाति तथा बहादुर शाहका छोरा शत्रुभञ्जन शाहले निर्माण गराएका थिए।
जहाँबाट चितवनको सहरी क्षेत्रहरू र मनास्लु गणेश हिमाल लगायत हिमालहरू देख्न सकिन्छ। मेरो नाम अमर बहादुर गुरुङ, बालकवाई टोल सुधार संस्थाको टोल सुधार अध्यक्ष हुँ। म 5 वर्ष भइसक्यो यहाँ टोल सुधार अध्यक्ष भएको, तर पनि हाम्रो उपदाङगढीमा धेरै विकट थियो। अहिले टिआरपिबीले गरेर त होमस्टे खोलिदियो, त्यो कारणले नरबहादुर कर्णेलले उपदाङगढीमा 500 फौजी ल्याएर सुगर सफा गरिदियो। त्यस पछाडि गएर प्रतत्व विभाग बिरगञ्जबाट रकम हालिदियो। त्यस कारणले त्यस पछाडि यहाँ घनश्याम दाहालले पनि धेरै महत्त्व गरेर 2-3 बाटो खोलाइदियो, ट्र्याक बाटो खोलाइदियो, सिँढी खोलाइदियो। त पनि अझै पनि होमस्टेहरू चलिरहेको छ। इडीको बाटो हो यो पिज रोड, इडीको बाटो नेपाल सरकार बाटो पैसा होइन, यो विदेशी पैसा हो। यो ओपरदाङगढीमा यहाँ शक्तिहरूबाट 47 किलोमिटर माजङको दारे चोकसम्म 47 किलोमिटर हो, जहाँ पिच हुँदैछ। चन्नी भ्याङ्जाङ डाखानी काउले दारे चोक 4 गाविसलाई छोएको बाटो हो यो। उपदाङगढी छुँदै डाखानी छुँदै दारे चोक माजङ्गाउँसम्म 47 किलोमिटर हो यो पिच हुने रोड हो, हालसारै हुने हो। यो नेपाल सरकारले भाग्य सक्थ्यो, कुनै गाविस वडाबाट कुनै गाउँपालिकाबाट नगरपालिकाबाट दिएको हो रकम होइन, तापनि सबभन्दा त्यो दलको सदरमुकाम भने उपदाङगढी राजधानी, मालपोत अदालत, जेलघर, कारागार, हुलाक भएको ठाउँमा त्यो राजाले कसरी त्यो पानी उपदाङ खोलाको पानी भरेर त्यो इनारमा कसरी भरेर खायो होला। अझैसम्म यो ठाउँको भूमिका गाउँलेहरूले ढुङ्गा त्यस्तो ढुङ्गा नपाएर तलबाट ब्लक ल्याएर घर बनाएको छ। त्यही कारणले गर्दा पनि होमस्टे चलाएर पाहुनाहरू आउने जाने भइरहेको छ, पाहुनाहरू बढ्दै गइरहेछ। तैपनि गढीलाई अझै सुधार गरेर राम्रो जाँगर दिएर अझै बढाउने हौसला गर्ने हाम्रो स्थितिमा छौँ। बिजुली बत्ती घनश्याम दाहालले मन्त्रीले भनेकै हो, आज हामी भन्दैछु त्यस लागिमा बत्तीको चाहिँ कमजोरले कृष्ण कार्कीले त्यही कुरा नै राख्यो। उपदाङगढी मात्रै बत्ती बाल्ने, गाउँ टोल छेउछाउमा बत्ती नबाल्ने अस्तित्व गरे सुने हुनाले यसमा हामी ठटाठी झगडा नि भयो, त्यस कारणले हामी यहाँ बत्ती बल्ने नै छौँ होला भन्ने आशा छ। त्यस्तै धार्मिक पर्यटनको प्रचुर सम्भावना बोकेको इच्छा कामना मन्दिर पनि यसै गाउँपालिकामा अवस्थित रहेको छ, जसको नामबाट गाउँपालिकाकै नाम इच्छा कामना रहन गएको थियो। इच्छा कामना 3 फिस्लिङ बजार र इच्छा कामना 5 मुगलिन बजारबाट माथि डाँडामा रहेको इच्छा कामना देवीको सुन्दर मन्दिर पुग्न सकिन्छ। यस मन्दिर गोर्खा जिल्लाको कफेक डाँडामा पर्ने मनकामना मन्दिरबाट सिधा आमुन्ने सामुन्ने रहेको छ। गोर्खाको मनकामना गोरखकाली तथा तनहुँको छिम्केश्वरी र इच्छा कामनालाई दिदी बहिनी भएको किम्बदन्ती रहेको छ। भक्तहरूको इच्छा पुरा गर्ने देवी भएको कारण यी देवीको नाम इच्छा कामना रहन गएको हो। किम्बदन्ती अनुसार पालपाली राजा मुकुन्द सेनले यी देवीको प्रतिस्थापन गराएको अनुमान गरिएको छ। तले शैलीको सामान्य 2 छानायुक्त यस मन्दिरको अहिले पुनर्निर्माण भइरहेको छ। त्यसै गरी चितवनको सबैभन्दा अग्लो भागमा अवस्थित सिराइचुली पनि इच्छाकामना गाउँपालिकाको लागि पर्यटकीय पक्षबाट सम्भावना बोकेको स्थान हो। इच्छाकामना गाउँपालिका वडा नम्बर 1 पर्ने सिराइचुली पुग्नको लागि अहिले सहज भएको छ। कच्ची सडक हुँदै सिराइचुली नजिकैसम्म अहिले 4 पाङ्ग्रे सवारी साधन लिएर जान सकिन्छ। मौसम सफा भएको बेला भरतपुर, नारायणगढ देख्न सकिने सिराइचुलीबाट भारतको दार्जिलिङको जस्तै गरी सूर्योदय हेर्न सकिन्छ। सिराइचुली जान र बस्न अहिले पहिलो जस्तो समस्या रहेको छैन। त्यसै गरी इच्छाकामना गाउँपालिका वडा नम्बर 6 पर्ने लामो झरना पनि प्रचुर सम्भावना बोकेको पर्यटकीय क्षेत्रमध्ये एक हो। मुगलिन बजारबाट करिब 5 किलोमिटरको दूरीमा रहेको जलबिरेबाट थोरै माथि अवस्थित लामो झरनालाई अहिले पर्यटकीय स्थलको रूपमा विकास गरिएको छ। परापूर्व कालदेखि निरन्तर रूपमा करिब 60 मिटर अग्लो स्थानबाट तल कडा चट्टानमा झरिरहेको यस झरना प्राकृतिक पानीको फोहराको रूपमा शोभायमान देख्न सकिन्छ। हरिया पहाडहरूको बिचमा
शान्त वातावरणमा जलवृष्टिको दृश्यावलोकन गरी पर्यटकहरूले भरपूर आनन्द प्राप्त गर्न सक्छन्। अहिले दैनिक 100 आन्तरिक तथा बाह्य पर्यटक झरना अवलोकनका लागि आउने गरेका छन्। त्यसै गरी विक्रम सम्बत 2055 मङ्सिर 8 गतेदेखि सञ्चालनमा रहेको नेपालकै पहिलो केबलकार पनि इच्छाकामना गाउँपालिका वडा नम्बर 4 अवस्थित रहेको छ। गोर्खा जिल्लाको प्रसिद्ध धार्मिक स्थल मनोकामना मन्दिर पुग्न प्रयोग गरिने यस केबलकारले इच्छाकामना गाउँपालिकाको शोभा थप बढाएको छ। साथै स्थानीयहरूलाई रोजगारी र गाउँपालिकालाई आन्तरिक स्रोत आम्दानीमा समेत टेवा पुर्याएको छ। स्थानीय तहको निर्वाचनपछि निर्वाचित जनप्रतिनिधिहरूले इच्छा कामनाको स्थानीय सरकार सम्हालेपछि यस गाउँपालिकाभित्र अहिले स्वास्थ्य, शिक्षा, खानेपानी, सडक जस्ता आधारभूत आवश्यकताहरूमा महसुस गर्न मिल्ने गरी परिवर्तन ल्याएका छन्। स्वास्थ्यको कुरा गर्ने हो भने यस गाउँपालिकामा महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई उच्च मनोबलको साथ काम गर्न प्रोत्साहन बापत मासिक रु 2000 प्रदान गर्दै आएको छ। नमस्ते, म दुर्गा चेपाङ, म इच्छा कामना गाउँपालिकाको आधारभूत स्वास्थ्य सेवा केन्द्र स्याङदीमा बनाउने पदबाट सेवा दिइरहेको छु। हाम्रो यस आधारभूत स्वास्थ्य सेवा केन्द्रमा चाहिँ के अरे सुरक्षित मातृत्व सेवा, परिवार नियोजन लगायत अन्य नर्मल ड्रेसिङहरू सेवा हामीले यहीँबाट उपलब्ध गराएका छौँ। त्योभन्दा बढी जति समस्याहरू आयो भने चाहिँ हामीले यहाँबाट रिफर गरेर चाहिँ भरतपुर अस्पतालमा पठाउँछौँ। अनि यहाँबाट अहिले हामीले आधारभूत स्वास्थ्य सेवा केन्द्र स्याङदीबाट चाहिँ लगभग यो 7 ओडाको 9 क्षेत्रहरूमा चाहिँ हामीले समेटेर सेवा दिइरहेका छौँ। स्वास्थ्य संस्थाहरूमा सुत्केरी हुने महिलाहरूलाई हर्लिक्स सुप वितरण गरिएको छ। नमस्कार, मेरो नाम भावना गुरुङ, म चाहिँ चण्डी भञ्ज्याङ स्वास्थ्य चौकीमा कार्यरत अनमी। अनि अब हाम्रो चण्डी भञ्ज्याङ स्वास्थ्यमा दिइने सेवाहरूमध्येमा चाहिँ अब खासै अब जटिल खालको समस्याहरूको समाधान गर्न त सकिन्न होइन। यहाँ चाहिँ सामान्य किसिमको ज्वरो अनि रुगाखोकीदेखि लिएर अनि परिवार नियोजनको चाहिँ अस्थायी साधनहरू उपलब्ध रहेको छ। अनि यदि मान्छेहरूलाई चाहिँ जटिल समस्याहरू पऱ्यो भने चाहिँ उहाँहरू तलतिरै जानुहुन्छ। अनि त्यस्तै गरेर हाम्रोमा चाहिँ 24 प्रसूति सेवा पनि उपलब्ध रहेको छ। स्वास्थ्य संस्थाको पहुँच नपुगेका स्थानहरूमा आधारभूत स्वास्थ्य सेवा केन्द्र खोल्ने नीति अनुरूप इच्छा कामना गाउँपालिका वडा नम्बर 1 भाराङमा, त्यस्तै गरी वडा नम्बर 2 काउलेमा रहेको साबिक सामुदायिक स्वास्थ्य इकाइलाई आधारभूत स्वास्थ्य केन्द्रको रूपमा स्थापना, साथै वडा नम्बर 3 माझगाउँमा, वडा नम्बर 7 स्याङदीमा स्वास्थ्य सेवाको पहुँच बढाउन आधारभूत स्वास्थ्य सेवा केन्द्र खोलिएको छ। मेरो नाम गोविन्द प्रसाद शर्मा र म यस इच्छा कामना गाउँपालिका अन्तर्गतको पामरा स्वास्थ्य चौकीमा सिनियर आयोग पदमा म कार्यरत छु। र यो संस्थाले जनताहरूमा अब चाहिँ धेरै किसिमका चाहिँ सेवा सुविधाहरू प्रदान गर्दै आएको छ। उपचारात्मक सेवा, प्रबोधनात्मक सेवा र प्रतिरक्षात्मक सेवाहरू दिइराखेको छ, जस अन्तर्गत अब हामीले यस संस्थाबाट नियमित खोप सञ्चालन, गाउँ वर्किङ सञ्चालन, अनि चाहिँ क्षयरोग कार्यक्रम, अब बिरामीलाई उपचार सेवा, गर्भवती सेवा, परिवार नियोजन सेवा हामीले यहाँबाट प्रदान गरिराखेका छौँ। र यसपछि यो पहिला यसको यो संस्था स्थापना भएको 2054 सालमा रहेछ। हामी अहिले समायोजनपछि म यहाँ आएको पनि 2 पुरा भइसकेको छ। र हामी यहाँ आइसकेपछि र स्थानीय सरकारको पहलमा यसबाट कर्मचारीहरू 3 लाई तल मुगलिनमा नमुना गाउँवर क्लिनिकमाबाट उपचार दिने गरी हामीले त्यसलाई व्यवस्थापन गरेका छौँ। र त्यो त्यसको महत्त्वपूर्ण देन भनेको स्थानीय सरकारको रहेको छ। र त्यस संस्थाबाट पनि टिबीका रोगीहरूलाई बढीभन्दा बढी हामी सेवा दिइराखेका छौँ। र अरू सेवा पनि त्यहाँ सुरक्षित मातृत्व सम्बन्धी, अनि अब यो गर्भवती सेवा, बिरामीलाई चाहिँ ओपिडी सेवा र परिवार नियोजन सेवा, खोप सेवा हामीले तलबाट प्रदान गरिराखेका छौँ। र यो अहिलेको यी संस्थाहरूले दिएको यही नै छ। र हामीहरूको यो स्टाफहरू चाहिँ हामी यहाँ अहिले 4 छौँ। 1 सरकारमा लामी डाँडा जानुभएको छ र तल चाहिँ मुगलिन नमुना गाउँ क्लिनिकमा चाहिँ 3 स्टाफ हुनुहुन्छ र हामीले दिएको सेवा यही नै छ। र भएका स्वास्थ्य संस्थाहरूलाई व्यवस्थित गरिँदै लगिएको छ। सामुदायिक स्वास्थ्य इकाइ भाराङ इच्छा कामना 1 आधारभूत स्वास्थ्य सेवा केन्द्र स्याङदी वार्ड नम्बर 7
भवन निर्माण गरी सञ्चालन गरिएको छ। रगत तथा पिसाब जस्ता सामान्य जाँच गर्नलाई नागरिकहरू भरतपुरसम्म पुग्न पर्ने अवस्था हटाई स्थानीय स्तरमै रगत दिशा पिसाब लगायत अन्य जाँचहरू गर्ने सुविधा प्रदान गर्नको लागि दारेचोक स्वास्थ्य चौकी कुरिन्टारमा प्रयोगशाला स्थापना गरी सञ्चालन ल्याइएको छ। स्वास्थ्य संस्थाहरूमा औषधि अभाव हुन नदिन औषधि खरिदको लागि गाउँपालिकाले आवश्यक बजेटको व्यवस्था गरेको छ। सामुदायिक विद्यालयमा अध्ययनरत किशोरीहरूको महिनावारी व्यवस्थापनको लागि सेनिटरी प्याड खरिद गरी वितरण गरिएको छ। स्वास्थ्य बिमा कार्यक्रमलाई अगाडि बढाइएको छ। विपन्नलाई निःशुल्क स्वास्थ्य बिमा गर्ने कार्यक्रम बनाइएको छ। इच्छा कामना गाउँपालिकामा सडक सञ्जालले प्राय सबै स्थानहरूमा छोएको छ। नमस्कार, म पञ्चबहादुर प्रजा चेपाङ, म यस इच्छा कामना गाउँपालिका वडा नम्बर 2 वडाध्यक्ष। हामी निर्वाचित भइसकेपछि यो 5 वर्षको अन्तरालमा भौतिक संरचना सम्बन्धी हामीले पहिले यो हाम्रो यो पहिले पनि यो चितवन जिल्लाको यो माथि पहाड सबै विकटै हो र अहिले यसकामा यो गाउँपालिका भइसकेपछि हामीले यो जस्तै मायाटारबाट ठापठली मैतेस काउले जोड्ने काम सडक अब ट्र्याक खोल्यौँ। यो ट्र्याक खोल्ने क्रममा यसमा कुनै पनि गाउँपालिकाको पैसा होइन, ओडाको पैसा यसपालि मात्रै, तर यहाँ मान्य कृष्ण भक्त पोखरेलको 50 लाख र प्रदेश सभा संसदजीको 50 लाख गरेर र यो त्योले ट्र्याक खोल्न नसकेपछि यसपालि हामीले फेरि ओडाको पैसा 10 लाख रुपियाँ हालेर अनि त्यो ट्र्याक चाहिँ यसपालि हामीले खोल्यौँ, थापथली मैतेस काउलीको ट्र्याक। र यता डाँडागाउँबाट माथि बिप्राङसम्मको पनि मोटर बाटो हामीले माथि गाउँसम्म जाने खोल्यौँ र यता घुर्केसको बाटो पनि यो ट्र्याकै खोल्यौँ र डाँडागाउँबाट तल भोर्लेसम्म पुर्याउने काम गऱ्यौँ ट्र्याक भौतिक संरचनामा। र अरू यतापट्टि ओरल्याङदेखि यता मासखर्का हुस्डी चाहिँ पुगेको छैन, अब लगभग 300 मिटर जति छ बाँकी, त्यो 300 मिटरसम्म मात्रै गाउँ पुग्नलाई त्यहाँसम्म हामीले ट्र्याक हामी खोल्यौँ। गाउँपालिका पैसा पहिला सुरुमा ओडाको पैसा 20 लाख रुपियाँ हाले र पछि गाउँपालिका पैसा गरेर अहिले हुस्टी गाउँ पुग्नलाई 300 मिटर बाँकी छ, त्यहाँ पनि ट्र्याक खोल्यौँ। अहिलेसम्म इच्छा कामना गाउँपालिका वडा नम्बर 7 केही स्थानमा थोरै कालोपत्रे सडक निर्माण गरिएको छ भने ढलान सडक 5.5 किलोमिटर, ग्राभेल सडक 66.5 किलोमिटर र नयाँ ट्र्याक 382.45 किलोमिटर खोलिएको छ। नाम चाहिँ भूपेन्द्र चेवाङ। यो वडा नम्बर 6 चाहिँ म जनप्रतिनिधि भएर हामी जनप्रतिनिधि भएर आएपछि लगत सडक सञ्जालहरूमा चाहिँ लगभग हाम्रो 90 किलोमिटर जति चाहिँ हामीले सडक बाटो खन्यो, खन्ने कामहरू चाहिँ गरियो। बिजुली सबै टोलहरूमा लगभग तुन्तेस बाहेक तुन्तेसमा पनि पोल गाड्ने काम चाहिँ सम्पन्न भइसकेको छ, तार मात्रै लानु बाँकी छ, अरू सबै विद्युतहरू पुर्याइसकेका छौँ। र स्वास्थ्य क्षेत्रमा पनि हामीले थुप्रै कामहरू गरेका छ। अहिले स्वास्थ्य क्षेत्रलाई पहिलाको भन्दा गुणस्तर स्तरमा चाहिँ लगेका छौँ र विभिन्न ठाउँमा चाहिँ हामीले स्वास्थ्य शिविरहरू गराउने, आँखाका अपरेसनहरू गर्ने यी कामहरू पनि हामीले चाहिँ स्वास्थ्य क्षेत्रमा गरेका छौँ। र शिक्षाको क्षेत्रमा पनि हामीले बालबालिकाहरूलाई, जो बालबालिकाहरू चाहिँ विद्यालय जाँदैनन् उनीहरूलाई चाहिँ विभिन्न सङ्घ संस्थाको सहयोगमा र हाम्रो पहलमा चाहिँ विद्यालयसम्म जानको लागि उनीहरूलाई ड्रेस कपी कलम जस्ता कामहरू पनि हामीले बालबालिकाहरूलाई चाहिँ उपलब्ध गराएर जो चाहिँ एकदम पिछडिएको गरिब बालबालिकाहरूलाई पनि अहिले विद्यालयसम्म पुर्याउने काम चाहिँ हामी जनप्रतिनिधि भएर आएपछि चाहिँ गरेका छौँ। अरू अब स्वास्थ्यको स्वास्थ्य क्षेत्रमा पनि अब खोप क्लिनिकहरू थपेका छौँ हामीले, जो चाहिँ खोप क्लिनिकमा जानको लागि चाहिँ त्यहाँ सुईहरू लगाउनु जानुको लागि बालबालिकाहरूलाई बालबच्चाहरूलाई चाहिँ सुई लगाउनु जानको लागि पनि एकदमै गाह्रो हुने ठाउँहरूमा चाहिँ हामीले खोप क्लिनिक निर्माण गरेर अहिले खोप क्लिनिकमा गएर उनीहरू चाहिँ सुईहरू लगाउने कामहरू गर्छ, खोपहरू लगाउने काम हुन्छ, सामान्य उपचार पनि त्यहीँ गराउने काम गरिरहेको छ। यी कामहरू चाहिँ हामी जनप्रतिनिधिहरू भएर आएपछि काम गरेका छौँ। अब कृषि क्षेत्रमा हामीले बिउ बिजनहरू दिएर आधुनिक खेती प्रणालीमा लानुको लागि चाहिँ अब जस्तै मकैको बिउहरू, काँक्राको बिउहरू, फलफुलका बिरुवाहरू
पनि हामीले चाहिँ कृषि क्षेत्रलाई उजागर गर्नको लागि चाहिँ हामीले यी कुराहरू चाहिँ अहिले वितरण गरेर किसानहरूलाई घर घरमा पुर्याएर उपलब्ध गराएका छौँ। इच्छा कामना गाउँपालिकाको शिक्षाको अवस्था सन्तोषजनक नै रहेको छ। गाउँपालिकाभित्र रहेका 58 विद्यालयहरूमध्ये 7 विद्यालय मर्ज भएपछि हाल 51 सामुदायिक र 5 संस्थागत विद्यालय गरी जम्मा 56 विद्यालयहरू सञ्चालनमा रहेका छन्। इच्छा कामना गाउँपालिकाभित्र सबै समुदायका जम्मा 8,037 विद्यार्थीहरू अध्ययनरत छन्। साधारण धारतर्फ 203, प्राविधिक धारतर्फ 10, निजीतर्फ 33 गरी जम्मा 246 शिक्षक सामुदायिक विद्यालयको प्रावि, निमावि र मावि तहमा कार्यरत रहेका छन्। यस्तै गरी 69 प्रारम्भिक बाल विकास सहजकर्ता, 62 कार्यालय सहयोगी र 8 लेखा शिक्षकहरू कार्यरत रहेका छन्। उच्च शिक्षा अध्ययनका लागि गाउँपालिकाभित्र सर्वशान्ति क्याम्पसको स्थापना गरिएको छ। इच्छा कामना गाउँपालिकाको वडा नम्बर 1 7 सरकारी विद्यालयहरू रहेका छन्। राष्ट्रिय मावि हात्तीबाङ, आधारभूत राष्ट्रिय विद्यालय भाराङ, जनता राष्ट्रिय विद्यालय राईचुराङ, जीवनज्योति राष्ट्रिय आधारभूत विद्यालय मेट्राङ, राष्ट्रिय आधारभूत विद्यालय तिपाङ, सिराइचुली राष्ट्रिय आधारभूत विद्यालय ज्यानदाला र चित्रकाली राष्ट्रिय आधारभूत विद्यालय दिबारी। त्यसै गरी वडा नम्बर 2 11 सरकारी विद्यालयहरू रहेका छन्। जनप्रिय मावि काउले, राष्ट्रिय आधारभूत विद्यालय मायाटार, राष्ट्रिय आधारभूत विद्यालय ओर्ल्याङ, सरस्वती राष्ट्रिय आधारभूत विद्यालय मैतेश, नेत्रज्योति राष्ट्रिय आधारभूत विद्यालय बाँसपुर, राष्ट्रिय आधारभूत विद्यालय हुस्ती देवीटार, राष्ट्रिय आधारभूत विद्यालय भोटेगाउँ, सिद्धकाली राष्ट्रिय आधारभूत विद्यालय छापडाँडा, भुलभुले राष्ट्रिय आधारभूत विद्यालय तोवाङ, सूर्यज्योति राष्ट्रिय आधारभूत विद्यालय डाँडागाउँ र आदर्श आधारभूत विद्यालय। त्यसै गरी वडा नम्बर 3 8 विद्यालयहरू सञ्चालनमा रहेका छन्। माझगाउँ मावि माझगाउँ, राष्ट्रिय आधारभूत विद्यालय फिसलिङ, राष्ट्रिय आधारभूत विद्यालय धुसा, राष्ट्रिय आधारभूत विद्यालय आलडाँडा चौतारा, राष्ट्रिय आधारभूत विद्यालय कमेरे, प्रगतिशील आधारभूत विद्यालय तोकदाङ, राष्ट्रिय आधारभूत विद्यालय ओरेक र राष्ट्रिय आधारभूत विद्यालय चैबुङ। त्यसै गरी वडा नम्बर 4 6 सरकारी विद्यालयहरू सञ्चालनमा रहेका छन्। सर्वशान्ति मावि कुरिन्टार, राष्ट्रिय आधारभूत विद्यालय लामीडाँडा, अमरदीप राष्ट्रिय आधारभूत विद्यालय बेलडाँडा, सिद्ध कामना राष्ट्रिय आधारभूत विद्यालय डाँडाबारी, चक्रदेवी राष्ट्रिय आधारभूत विद्यालय स्याक्लाङ र बकुलहरी राष्ट्रिय आधारभूत विद्यालय लेवाठार। त्यसै गरी वडा नम्बर 5 3 सरकारी विद्यालयहरू सञ्चालनमा रहेका छन्। त्रिवेणी बराह मावि मुगलिन, राष्ट्रिय आधारभूत विद्यालय पामडाँडा र राष्ट्रिय आधारभूत विद्यालय तामिन। त्यसै गरी वडा नम्बर 6 7 सरकारी विद्यालयहरू सञ्चालनमा रहेका छन्। माध्यमिक विद्यालय ढुङ्ग्रे, राष्ट्रिय आधारभूत विद्यालय चनौटे, राष्ट्रिय आधारभूत विद्यालय कोयलघारे, राष्ट्रिय आधारभूत विद्यालय पैरेनी, देवी भन्ज्याङ राष्ट्रिय आधारभूत विद्यालय कालीखोला, राष्ट्रिय आधारभूत विद्यालय तुन्तेस र राष्ट्रिय आधारभूत विद्यालय आधामारा। इच्छा कामना गाउँपालिका वडा नम्बर 7 9 सरकारी विद्यालयहरू सञ्चालनमा रहेका छन्। राष्ट्रिय मावि गर्दास, आदर्श राष्ट्रिय मावि दाहखाने, राष्ट्रिय आधारभूत विद्यालय खेतबारी, देउराली राष्ट्रिय आधारभूत विद्यालय सुन्दरबस्ती, रानीखोला राष्ट्रिय आधारभूत विद्यालय, राष्ट्रिय आधारभूत विद्यालय उपरदाङगढी, चण्डेश्वरी राष्ट्रिय आधारभूत विद्यालय स्याङ्री, राष्ट्रिय आधारभूत विद्यालय साने भोर्ले र राष्ट्रिय आधारभूत विद्यालय काफे। नमस्कार, म दानबहादुर गुरुङ, इच्छा कामना गाउँपालिकाको अध्यक्ष। खास गरी इच्छा कामना गाउँपालिकामा हामी आइसकेपछि इच्छा कामनाको समग्र क्षेत्रमा शिक्षा क्षेत्र, स्वास्थ्यको क्षेत्र, कृषि, पर्यटन र भौतिक पूर्वाधारमा हामीले बढी जोड दिन्छौँ। योभन्दा अगाडि विगतका चाहिँ स्थानीय सरकारका भएका जनप्रतिनिधिहरूले गरेका राम्रा कामको हामी निरन्तरता दिएर जान्छौँ र थप राम्रा काम गर्न हामीले यी विषयहरूमा हाम त्यहाँ योजनाबद्ध रूपमा शिक्षामा कस्तो गर्ने, स्वास्थ्यमा कस्तो गर्ने, होइन कृषिलाई हामीले मुख्य आयस्रोत बनाउन के गर्न सकिन्छ र यहाँका भएका पर्यटकीय ठाउँहरूलाई अझ राम्रो गरी यहाँ पर्यटन चाहिँ लाई ल्याउनलाई पर्यटक व्यवसायीहरूसँग सरसल्लाह गरेर यहाँको पर्यटन क्षेत्र इच्छा कामनाको सबैभन्दा चाहिँ शिर चितवनकै शिर सिराइचुली, त्यसै गरी प्रधानगढी ऐतिहासिक सदरमुकाम प्रधानगढी, लामो झरना
यहीं इच्छा कामना माई को मंदिर त्रिवेणी भगवती को मंदिर लगायत का जो धार्मिक र पर्यटक रूप में चाह परिचित ठाउँहरु छन् यी ठाउँहरुलाई हामीले अझ राम्ररी व्यवस्थित रूप में प्रचार प्रसार गर्न सकेको खंड में भी यहाँ पर्यटक आउन सक्ने र ती पर्यटक आएपछि यहाँ को चाहिँ मान्छेले रोजगारी को अथवा व्यवसाय रूप में चाहिँ अझ आमदानी बढाउन सक्ने छ भन्ने कुरा हाम्रो मुख्य ध्येय हुनेछ। खासगरी यहाँ का किसानहरुलाई हामीले किसान लक्षित कार्यक्रम ल्याउने छौ। खासगरी सबै किसान को सम्मान गर्ने कृषिमा अनुदान दिने मूल नाराका साथ हामीले चाहिँ सबै विपन्न वर्ग र सबै किसानहरुलाई उहाँहरुको चाहिँ कामलाई अझ सम्मान गर्दै उहाँहरुबाट उत्पादित वस्तुहरुलाई उत्पादन भएको ठाउँ केन्द्रबाट ती केन्द्रहरुलाई चाहिँ संकलन केन्द्रहरुको विकास गरेर खासगरी त्यसलाई चाहिँ व्यापारीहरुको माझमा समेत लैजान हामीले कसरी व्यवस्थित गर्न सकिन्छ उहाँहरुलाई चाहिँ ढुवानीमा चाहिँ अनुदान दिएर हुन्छ कि ढुवानी चाहिँ गर्ने साधनलाई किन्नलाई हामीले अनुदान दिएर हुन्छ कि अथवा उहाँहरुले चाहिँ उत्पादन गरेका वस्तुमा हामीले थप प्रोत्साहनको लागि कसैले चाहिँ तरकारी खेती राम्रो गरेर तरकारी राम्रोसँग बेच्छ भने उहाँलाई तरकारीमा अनुदान दिने हैन पशुपालन गरेर उहाँले चाहिँ माछा मासु राम्रोसँग बेचबिखन गर्न सकिन्छ भने त्यहाँ पनि हामीले अनुदान गर्न दिन चाहिँ अनुदान दिने दूध जन्य पदार्थहरू जस्तै दूध व्यवसाय दूध चाहिँ उत्पादन गरेर राम्ररी चाहिँ दूध बेच्छन् भने दूधमा अनुदान दिने यो व्यवस्था गर्न फलफुल गर्ने साथ फलफुल व्यवसाय गर्ने साथीहरू अथवा फलफुल उत्पादन गर्ने किसानहरूलाई राम्रो फलफुल उत्पादन गरे बापत पनि उहाँहरूलाई चाहिँ अनुदान पाउने व्यवस्थापन हामीले गर्छौँ। त्यो गर्दाखेरिमा सबैलाई किसान खेतीपाती गर्न अथवा व्यवसाय किसान गर्न चाहिँ आकर्षित हुन्छ भन्ने हाम्रो ठम्याइ छ र त्यसले गर्दा उत्पादन बढ्ने र हाम्रो चाहिँ आय स्रोत पनि बढ्ने हुन जान्छ र हामी अझ राम्रो चाहिँ बन्छौँ हामी व्यवसायी बन्छौँ र हाम्रो उत्पादन बढ्दा हामी धनी हुन्छौँ र हाम्रो जीवनस्तर सुदृढ हुन्छ भन्ने हाम्रो ठम्याइ छ। खास गरी हामीले सूचनाको हक दिन लिन अथवा सूचना चाहिँ हामीले गाउँपालिकाबाट हुने सेवाहरू चाहिँ हाम्रो सेवाग्राही सम्बन्ध पुर्याउनलाई हामीले इच्छा कामना गतिविधि भन्ने एउटा चाहिँ सूचनाको एउटा उसनै तय गर्छौँ र प्रत्येक महिनाको चाहिँ दुई पटक हामी इच्छाना गतिविधि सञ्चालन गर्छौँ। त्यहाँ हाम्रा चाहिँ जनप्रतिनिधिहरू अथवा यहाँबाट सेवा दिने उच्च तहका कर्मचारी साथीहरूबाट रेडियो मार्फत एफएम मार्फत हामीले चाहिँ सूचनाहरू हामीले चाहिँ गर्न सक्ने सेवाहरू यहाँ भएका राम्रा कामहरूको गतिविधि चलाउनको लागि इच्छा कामना गतिविधि नामक चाहिँ हामीले सूचना चाहिँ प्रवाह गर्छौँ र त्यो सूचना लिनलाई हामीले सूचना त दिन्छौँ त्यो सूचना लिए कि लिएन भन्ने कुरा आम चाहिँ इच्छा कामना नागरिकहरूले त्यो सूचना कतिपय सूचनाको पहुँचमा भएका मान्छेहरूले मात्रै सुन्ने तर सूचनाको पहुँच नहुने मान्छेहरूले के गर्ने भन्ने कुरालाई उहाँहरूलाई चाहिँ व्यवस्थित गर्न हामीले सायद रेडियो कार्यक्रम उहाँहरूको घर घरमा पनि रेडियो चाहिँ पुर्याउने काम गर्छौँ यो वर्ष। त्यस्तै गरी स्वास्थ्यको लागि विशेष गरी हामी हाम्रो चाहिँ जीवन नै ठुलो कुरा हो भन्ने चाहिँ सोचेर स्वास्थ्य बिमा जो अति विपन्न चाहिँ वर्गका मान्छेहरू छन् उहाँहरूको लागि निःशुल्क स्वास्थ्य बिमा गर्छौँ। हामी सबैलाई स्वास्थ्य बिमा गर्न हामी चाहिँ उत्साहित गर्छौँ र स्वास्थ्य बिमा गर्न नसक्ने वर्षमा चाहिँ 3500 तिर्न नसक्ने मान्छेहरूको लागि उहाँहरूको आर्थिक अवस्था हेरेर उहाँहरूलाई चाहिँ हामी निःशुल्क स्वास्थ्य बिमा गर्छौँ र अर्को पटक उहाँहरूलाई चाहिँ स्वास्थ्य बिमा गर्न फेरि प्रेरित गर्छौँ र अर्को वर्ष थप चाहिँ मान्छेहरूलाई थप नसक्ने मान्छेहरू त्यस्तो चाहिँ विपन्न मान्छे भने उनीहरूलाई स्वास्थ्य बिमा हामी निःशुल्क गराउँछौँ। त्यसै गरी स्वास्थ्यको रूपमा चाहिँ के अरे शिक्षाको चाहिँ व्यवस्थित शिक्षालाई राम्रो गर्नलाई सबै विद्यालयहरूलाई चाहिँ गुणस्तर शिक्षा दिनको लागि सबै विद्यालयको चाहिँ भौतिक पूर्वाधारदेखि लिएर त्यहाँको पठन पाठनलाई व्यवस्थित गर्ने योजना बनाएका छौँ र विपन्न वर्गका चाहिँ जस्तै अब सीमान्तकृत अथवा दलित वर्गका मान्छेहरूले उच्च शिक्षा हासिल गर्न प्राविधिक रूपमा विषयहरू लिएर उच्च शिक्षा हासिल गर्छन् भने उहाँहरूलाई छात्रवृत्तिको रूपमा चाहिँ हामीले विशेष योजना बनाएका छौँ। उहाँहरूलाई चाहिँ शैक्षिक सामग्रीहरू किनेर दिने हो कि अथवा शैक्षिक सामग्री वितरण कार्यक्रम गर्ने हो कि अथवा शैक्षिक के अरे छात्रवृत्ति वितरण कार्यक्रम गर्ने हो भन्ने कुरामा पनि हामी सोचिरहेका छौँ। यसले गर्दा शिक्षा स्वास्थ्य र पर्यटन त्यसै गरी व्यवसाय गर्ने साथीहरूलाई व्यवसायमा आकर्षित गर्न पनि हामीले उहाँहरूको चाहिँ व्यवसाय दर्ता गरेर उहाँहरूलाई व्यवसाय दर्ता राम्रो व्यवसाय गरे बापत सम्मान गर्ने पुरस्कृत गर्ने
हामीले यो चाहिँ इच्छा कामना चाहिँ बाट चाहिँ व्यवसाय गर्ने साथीहरूलाई इच्छा कामना आकर्षित गर्ने राम्रो व्यवसाय गर्नेलाई सम्मान गर्ने कार्यक्रम नि गर्ने छौ र गाउँ गाउँमा थुप्रै समस्याहरू हुन्छन् बाटाघाटाका समस्याहरू हुन सक्छन् चाहिँ खानेपानीका समस्या हुन सक्छन् स्वास्थ्यका समस्या हुन सक्छन् सबैलाई यी पहुँचमा पुर्याउन हामी योजनाबद्ध रूपमा चाहिँ यो पाँच वर्ष लाग्नेछौँ र साँच्चै रूपमा भन्नुपर्दा हामी इच्छा कामनाको सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको चाहिँ सेवक बनेर हामी काम गर्छौँ भन्ने कुरा हाम्रो ठम्याइ छ नमस्कार म इच्छा कामना गाउँपालिका उपाध्यक्ष माया सिवाल आज हामी निर्वाचित भएर आइसकेपछि अब शिक्षा स्वास्थ्य खानेपानी अनि यहाँ इच्छा कामनामा हरेक हुने हामीले गर्नुपर्ने कार्यविधिहरूमा इच्छा कामना समग्र महिलाहरूलाई पाठेघर क्यान्सर स्तन क्यान्सरमा स्तर क्यान्सर हुन नदिनको लागि हामी वर्षको एकचोटि स्वास्थ्य चेक गराउँछौँ र बालबालिकाहरू जस्तै गरी वृद्ध अपाङ्ग भएका अशक्तहरूलाई चाहिँ माया सिया सुसार गरेर माया गर्ने बुहारीहरूलाई सम्मान कार्यक्रम पनि हामी राख्छौँ त्यस्तै गरी हरेक पूर्वाधारहरू हाम्रा एकदम पर्यटकीय क्षेत्रहरू छन् त्यसको लागि प्रबन्धन हामी सबै इच्छा कामनावासीकै साझेदारीमा हामी त्यसलाई गर्नेछौँ र अब पाँच वर्षमा स्थानीय तहको मुहार फेरिने गरी योजना हामी ल्याउनेछौँ योजना त्यही योजनामा टेकेर हामीले धेरै काम गर्नु छ हामी भर्खरै मात्र इच्छा कामनामा प्रवेश गरेका छौँ अब हामीले गर्नु बाँकी कामहरू धेरै छन् हामी हरेक वडामा एउटा गौरव गर्न लायकको योजना निर्माण गर्ने तयारीमा छौँ सम्पूर्ण वडाध्यक्षहरूलाई हामीले त्यस्तै गौरव गर्न लायकका योजनाहरू ल्याउनु भनेर हामीले उहाँहरूलाई प्रोत्साहन गरेका छौँ अनि बालबालिका महिला युवाहरूको क्षेत्रमा हामी धेरै कार्यक्रमहरू योजनाहरू ल्याउँछौँ त्यो ल्याएअनुसार हामीले उहाँहरूलाई प्रोत्साहन सबै कुरामा प्रोत्साहन गर्दै इच्छा कामनाको लागि समृद्धिको लागि अघि बढ्नेछौँ नमस्कार म नरबहादुर नेपाल वडा नम्बर 3 को वडा अध्यक्ष शिक्षा स्वास्थ्य कृषि पर्यटन र पूर्वाधारलाई क्रमिक रूपमा हामी अघि बढाउनेछौँ र सडकको स्तर उन्नति गर्ने क्रममा नयाँ भन्ने छैनौँ पुरानो सडकलाई जहाँ छ यसलाई क्रमिक रूपमा नालासहितको स्तरीय ग्राभेल र ढुङ्गा प्याचिङ गर्दै अगाडि बढाएर पाँच वर्षभित्रमा सबै सडक बाह्रै महिना चल्ने गरी स्तर उन्नति गरिने स्वास्थ्यको सबै टोलमा स्वास्थ्य उपकेन्द्र बनाइनेछ र निशुल्क एम्बुलेन्स सेवा सुकेरी सेवा दिइनेछ र कुरिन तारमा 1500 हस्पिटल बनाइनेछ जहाँ सबै वडाबाट बिरामीलाई ल्याउनको लागि एम्बुलेन्स व्यवस्था गरिनेछ र शिक्षाको अवस्थामा पनि हामी क्रमिक रूपमा सबै विद्यालयलाई पूर्वाधारसहित शैक्षिक गुणस्तर सुधारको पक्षमा लैजाने लक्ष्यका साथ अघि बढेका छौँ कृषिमा सबै किसानहरूलाई अनुदान सहितको कृषि व्यवसाय अगाडि बढाई जीवन स्तरलाई माथि उकास्ने लक्ष्य छ पूर्वाधारको अवस्थामा पनि हामी सबै खाले पूर्वाधारलाई क्रमिक रूपमा अगाडि बढाउँछौँ पर्यटनलाई पर्यटन क्षेत्रको विकास गरी यहाँको जीवन स्तर उकास्ने लक्ष्यका साथ अघि बढेका छौँ र पशुपालन क्षेत्र यहाँको मुख्य पेसा हो र यसलाई क्रमिक रूपमा अनुदान सहितको वास्तविक किसानलाई अनुदान सहित व्यवस्था गरी यहाँको पशुपालन क्षेत्रलाई उच्चतम ढङ्गबाट अगाडि बढाइनेछ यसपछि हामी शिक्षाको उच्च गुणस्तर गरिनेछौँ र यहाँ रहेका सम्पूर्ण बुद्धिजीवी व्यापारी सबैलाई समेटेर इच्छा कामनाको डिपिआर तयार गर्ने र कुरिन तारलाई
बजार व्यवस्थापनमा र सहरीकरणको लागि डिपिआर तयार गर्ने लक्ष्यका साथ अगाडि बढिएको छ। नमस्कार, म रुद्र प्रसाद उप्रेती, इच्छाकामना गाउँपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष। हामी निर्वाचित भएर आइसकेपछि अब हामीले 5 वर्षभित्र शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत, बाटोमा चाहिँ विकास निर्माणमा हामीले नयाँ योजनाहरू लिएर आएर नयाँ कार्यहरू गर्नेछौँ र पुराना सरकारले गरेका राम्रा कामहरूलाई निरन्तरता दिनेछौँ र नराम्रा कामहरूलाई हामीले कटौती गरेर नयाँ योजनाका साथ हामी विकास निर्माणमा अगाडि बढ्नेछौँ र यहाँको समग्र इच्छाकामना गाउँपालिका वार्ड नम्बर 4 मा हरेक किसिमले चाहिँ विकास निर्माणका काम र यहाँका सामाजिक कामहरूमा म कटिबद्ध भएर काम गर्नेछु र यहाँका सार्वजनिक सम्पत्तिहरूको लागि म सबै पक्षसँग सहमति गरेर सार्वजनिक सम्पत्ति जोगाउनको निम्ति लागि पर्ने इच्छा कामना।